नमस्कार, तपाईहरुलाई कीबोर्ड अनलाइन कोर्सको पहिलो क्लासमा स्वागत छ। कीबोर्ड सम्बन्धी केही जानकारीहरु, नोट सम्बन्धी, फिंगर एक्सरसाइजहरु सम्बन्धी केही जानकारीहरु अब हामी सुरु गर्न जाँदै छौं। तपाईहरुलाई कीबोर्डको परिचय, यो की कीजहरु भयो, यो बोर्ड कीबोर्ड, त्यही भएर हामीले यसलाई कीबोर्ड भन्छौं। की दुई प्रकारका हुन्छन्, एउटा व्हाइट, जति पनि तपाईले देखिराख्नु भएको छ स्क्रिनमा, सेतो, यसलाई नेचुरल भनिन्छ, प्राकृतिक शुद्ध स्वर पनि भनिन्छ। यो ब्ल्याक, यो कालो तपाईले स्क्रिनमा देखिराख्नु भएको छ, यसलाई शार्प अर फ्ल्याट भनिन्छ, यसलाई विकृत स्वर पनि भनिन्छ। ब्ल्याक दुईवटा, तीनवटा, दुईवटा, तीनवटा तपाईले ग्रुप देख्नु हुनेछ स्क्रिनमा। प्रत्येक दुईवटा ब्ल्याक नोट को अगाडि सी भनिन्छ, सी, अथवा हामीले स्टोन पद्धतिमा यसलाई सारेगामामा सा भनिन्छ, सी, अर्को सी, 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 सी पछि डी आउँछ, ई, एफ। प्रत्येक तीनवटा ब्ल्याक नोट को अगाडि एफ, अर्को यो पनि एफ भयो, एफ, एफ। तपाईले कीबोर्ड बजाउनलाई फिंगर नम्बर याद गर्नुपर्ने हुन्छ। राइट ह्यान्ड, राइट ह्यान्ड को फिंगर नम्बर 1 2 3 4 5, त्यस्तै लेफ्ट ह्यान्ड को 1 2 3 4 5। सी, सी पछि डी, ई, एफ, जी, ए, बी, सातवटा नोट भयो, सी, डी, ई, एफ, जी, ए, बी। फेरि हामी सी नै आउँछौं, यो सातवटा नोट प्लस यो भित्र ब्ल्याक नोट पाँचवटा, 7 5 12 वटा नोटहरुको समूहलाई अक्टेभ भनिन्छ। तर नेपालीमा सप्तक पनि भनिन्छ। अक्टेभ तीनवटा हुन्छन्, लो अक्टेभ, लो भनेको मन्त्र सप्तक पनि भनिन्छ, मिडल अक्टेभ बीचको मध्य सप्तक, हाई अक्टेभ तार सप्तक माथिको। लो, मिडल, हाई, यो अति अति हाई अक्टेभ भयो, यो अति लो अक्टेभ भयो। अहिले हामीले तीनवटा अक्टेभ, यो सी, मिडल अक्टेभको सी, यो सी, हाई अक्टेभको सी, यो एफ, हाई अक्टेभको एफ। तपाईले लो अक्टेभ भन्ने बित्तिकै सबै लो अक्टेभ भित्र सिडिएफजिएबी भन्ने बित्तिकै यहाँनिर खोज्नुपर्ने हुन्छ, मिडल अक्टेभको तपाईले यहाँनिर खोज्नुपर्ने हुन्छ, हाई अक्टेभको यहाँनिर। जस्तै कि मैले अब एउटा तपाईलाई एक्जाम्पल, मिडल सी भन्ने बित्तिकै मिडल सी, हाई डी, हाई अक्टेभ यो भयो, सी पछि डी, मिडल जी, मिडल अक्टेभ यो भयो, तीनवटाको अगाडि एफ, एफ पछि जी, लो एफ, लो अक्टेभ यो भयो, तीनवटाको अगाडि एफ। यसरी तपाईहरुले प्रत्येक नोटहरु चिन्न सक्नुहुनेछ तीनवटै अक्टेभको। राइट ह्यान्डले हामीले सी, डी, ई, एफ, जी, ए, बी लाई कसरी बजाउँछौं? फिंगरिङ, जस्तै सी लाई 1 1 फिंगर, डी लाई 2, ई लाई 3, फेरि एफ, एफ लाई फेरि हामी 1 फिंगरले नै बजाउँछौं, 1, ई, जस्तै यसरी जानु रङ हुन्छ, यसलाई तलबाट तपाईले हेर्न सक्नुहुन्छ, ई, एफ, फेरि जी, जी 2 फिंगर, E3, B4, फेरि C5। अब हामी यहीबाट ब्याक हुन्छौं, C5, B4, A3, G2, F1, E3, D2, C1। यसरी C, D, E, F, G, A, B, C, C, B, A, G, F, E, D, सी। यसरी सी मेजर को स्केलिङ गर्न सक्नुहुनेछ। यो भयो राइट ह्यान्डले, तपाईले बिस्तारै यसलाई गर्नुपर्ने हुन्छ, पछि पछि बिस्तारै स्पीड बढाउँदै लैजाने। अब लेफ्ट ह्यान्ड, लेफ्ट ह्यान्डलाई सी, सी लाई 5 फिंगरले, सी, डी लाई 4, ई लाई 3, एफ लाई 2, जी लाई 1, ए लाई 3, बी लाई 2, सी 1। अब फेरि यहीबाट ब्याक, सी 1 2 3 1। अब यहाँ तपाईले ध्यान दिनुपर्ने छ, यहाँ 1 यसलाई अब फेरि यसरी जाने हैन यसलाई तलबाट 1 2 3 4 5 तपाईले यसलाई धेरै भन्दा धेरै प्र्याक्टिस गर्नु होला C D E F G A B C अब तपाईले फेरि ब्याक C B A G F E D C यसलाई राइट र लेफ्ट ह्यान्डले कम से कम पनि 20 देखि 25 मिनेट सम्म तपाईले प्र्याक्टिस गर्नुभयो भने अनि तपाईले यो फिंगरिङ ठ्याक्क बस्छ त्यसपछि डबल ह्यान्ड बोथ ह्यान्डले यसलाई प्र्याक्टिस गर्ने C D E F G A B C फिर ब्याक C B A G F E D C यो भयो एक अक्टेव को सी मेजर स्केल को प्र्याक्टिस तपाईहरुले यसलाई यो सी जस्तै कि हामीले यहाँबाट बजाउँदै जाँदाखेरि यो पुरै अक्टेव पनि बजाउन सकिन्छ त्यसको लागि फिंगरिङ सी डी ई एफ जी ए बी बी भयो यहाँ पछि फेरि अब हामी माथि जानको लागि फेरि 1 फिंगर नम्बर 1 1 फेरि पहिलाकै पोजिसन 1 2 3 1 2 3 4 फेरि फर्स्ट पोजिसन 1 2 3 1 2 3 4 5 फेरि यहाँबाट ब्याक हुन्छ हामी 5 4 3 2 1 3 2 1 फेरि अब यहाँ आएपछि 4 फिंगर नम्बर 4 3 2 1 3 2 1 फेरि बिलाई 4 4 3 2 1 3 2 1 फेरि बिलाई 4 4 3 2 1 3 2 1 4 3 2 1 3 यसरी सबै हामीले यहाँ देखिन माथिसम्म बजाउन सक्नेछ त्यस्तै लेफ्ट ह्यान्डले पनि 5 4 3 2 1 3 2 1 यो 1 मा 5 फिंगर थियो हाम्रो सी मा यो सी मा 5 फिंगर थियो भनेपछि अब फेरि 4 बाट 4 3 2 1 3 2 1 फेरि 4 डी लाई 4 3 2 1 3 2 1 फेरि डी लाई 4 4 3 2 1 3 2 1 अब यहाँबाट ब्याक हुन्छ हामी 1 2 3 1 2 3 4 फेरि 1 1 2 3 1 2 3 4 फेरि 1 1 2 3 1 2 3 4 1 2 3 1 2 3 4 1 2 3 1 2 3 4 5 अब तपाईले राइट ह्यान्ड र लेफ्ट ह्यान्ड यसलाई धेरै भन्दा धेरै प्र्याक्टिस गरेपछि अब हामीले डबल ह्यान्डलाई यसलाई माथि सम्म फिंगर एक्सरसाइज गर्छौं सी डी ई एफ जी ए बी सी डी ई एफ जी ए बी सी डी ई एफ जी ए बी सी अब यहाँले ब्याक हुन्छौं सी बी ए जी एफ ई डी सी बी ए जी एफ ई डी सी बी ए जी एफ ई डी सी यो तपाईले बिस्तारै प्र्याक्टिस गर्दै गएपछि पछि स्पीड बढाउँदै लैजान पनि सक्नुहुन्छ सी डी एफ जी ए बी सी तपाईले अहिले जति प्र्याक्टिस गर्नुभयो त्यति नै फास्ट हुँदै जान्छ सुरुमा बिस्तारै गर्ने त्यसपछि बिस्तारै स्पीड बढाउँदै लैजाने थ्यांक यू